कालीसवारको 10औं विपसना ध्यान शिविर आज कति दिन भयो? 8 दिन भयो र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेछ। धर्म देशना गर्नुभन्दा अगाडि अहिले जो शिविरलाई दान गर्ने दान आज शिविर 8 दिन पनि भइसक्यो र धर्म बुझा योगीहरुमा कस्तो हुँदैछ? योगीहरु बुझ्न सक्नुभएको छ कि धर्म बुझ्न अलिकति अप्ठ्यारो भएको छ कि बुझ्न सजिलै भएको छ? अहिले यहाँबाट देशना गरे जति चाहिँ बुझ्नु भएको छ। अहिले यो देशना गरे भित्र मध्येबाट कसैले केही कुरा सोध्यो भने योगीहरु जवाफ दिन सक्ने हुनुभयो। त्यहाँनेर पुग्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो नि। हुन त योगीहरु खण्डको परमार्थलाई प्रष्ट बुझ्नुभयो भनेदेखि धर्मको विषयमा प्रश्न जति नै आए पनि धर्म अन्त छैन शरीरमा। धर्म कहाँ छ? धर्मको विषयमा कुनै प्रश्न आयो भने शरीरलाई नै हेरेर जवाब दिए हुन्छ। शरीरलाई बुझे जे प्रश्न आए पनि धर्मको बारेमा चाहिँ जवाब दिन सकिन्छ। इतिहास त इतिहास भइगयो। इतिहास त आफूले पढेर सुनेर मात्रै जानिन्छ। र धर्मको बारेमा प्रश्न आयो भने धर्म नै शरीर हो। शरीर भिन्न धर्म छैन। छ त? शरीरदेखि बाहिर धर्म छ त? धर्म नै शरीर हो। शरीरलाई नै बुझे धर्म बुझिन्छ। शरीर बुझ्यो भने धर्मलाई बुझिन्छ। शरीरलाई बुझ्एन भने धर्म बुझेकै छैन। शरीरलाई जानिएको छैन। मैले धर्म जति नै गरेको छु, धर्म जति नै आचरण गरेको छु, मैले जति नै पढेको छु, बुझेको छु भने तापनि शरीरलाई नबुझुन्जेल धर्म केही पनि बुझेको भइँदैन। जति नै शास्त्रहरू पढेर पारङ्गत नै भए तापनि जबसम्म शरीरलाई बुझिन तबसम्म केही पनि बुझेको भइँदैन। शरीरलाई बुझ्यो भने धर्म बुझ्यो। त्यसो भए धर्म भने रूप धर्म पनि छ, नाम धर्म पनि छ। र रूप धर्म पनि छ, नाम धर्म पनि छ। नाम रूप धर्मलाई राम्रो गरी बुझ्यो भनेदेखि नामरूप धर्मलाई बुझेकोले गर्दा धर्म विषयमा अरूले कसैले सोधे भने पनि रूप विषयको हो कि नाम विषयको हो त्यतिबाटै हेर्ने भने थाहा हुन्छ कि भन्दा प्रतीत्य समुत्पाद भनेको भने यही शरीरै हो। यही शरीर नै हो प्रतीत्य समुत्पाद भनेको भने। प्रतीत्य समुत्पाद भन्नु, कारण कार्य भन्नु, यही शरीर नै हो। अहिले यो शरीरमा तपाईँ हामीले सत्य खोज्दाखेरि भगवानले कति सत्य छन् भन्नुभएको छ? 4 आर्य सत्य नै हामीले यहीँबाट नै काम गर्नुपर्छ। अहिले होइन 4 आर्य सत्यलाई राम्रो गरी बुझेको छैन भने सत्य नबुझेकोले गर्दाखेरि त धर्म बुझेको भइँदैन। र ती केटीकेटीहरू ल्याउनु भएकाले सम्हालिदिनु होला धर्म देशनामा बाधा नहुनको लागि। र शरीरलाई बुझ्एन भने सत्य पनि बुझिँदैन, सत्य जानिँदैन। र शरीरलाई बुझ्यो भने सत्य पनि बुझिन्छ। र विशेष गरी तपाईँ हामीले बुझ्नु नै शरीरलाई, धर्म बुझ्नु भनेको नै शरीरलाई बुझ्नु हो। र अहिले 4 आर्य सत्य खोज्ने भने शरीरदेखि बाहिर खोजेर हुँदैन। हुन्छ त? अहिले शरीरदेखि बाहिर खोजेर हुँदैन भनेदेखि अहिले यो शरीरमा हुन त भगवानले 4 आर्य सत्यमा पनि जान्न पर्ने सत्य पनि छन्, त्याग्न पर्ने सत्य पनि छन्, भावना गर्ने सत्य पनि छन्, साक्षात्कार गर्ने सत्य पनि छन्। अहिले अब जान्न पर्ने सत्यलाई के सत्य भनिन्छ भने दुःख सत्य। विशेष तपाईँ हामीले जान्न पर्ने चाहिँ दुःख सत्यलाई, त्याग्न पर्ने सत्य चाहिँ समुदय सत्यलाई। के सत्यलाई? समुदय सत्यलाई चाहिँ त्याग्ने हो। के गर्ने हो? त्याग्ने। साक्षात्कार गर्ने सत्य चाहिँ निरोध सत्यलाई, निरोध सत्य चाहिँ साक्षात्कार गर्ने। भावना गर्ने सत्य चाहिँ मार्ग सत्य, भावना गर्ने सत्य चाहिँ मार्ग सत्य हो। यिनी 4 आर्य सत्य। अहिले अब यिनी 4 आर्य सत्य यही शरीरबाटै खोज्नुपर्छ। दुःख सत्य जान्न पर्ने सत्य हो। समुदय सत्य त्याग्न पर्ने सत्य हो। निरुक्त सत्य भन्ने साक्षात्कार गर्ने सत्य हो।
मार्ग सत्य भन्ने भावना गर्ने सत्य हो। भावना भनेको त बुझ्नुभयो नि? भावना भनेको के हो? भावना भनेको घरिघरि भइदिइराख्यो भने भावना हुन्छ। र भावना गर्ने सत्य चाहिँ मार्ग सत्य हो। के सत्य हो? जस्तै कि कुनै विषयलाई घरिघरि हेर्दिराख्यो भने त्यो पनि भावना। श्वास प्रश्वासमा घरिघरि हेर्दिराख्यो भने भावना। यसमा समत भावना, विपसना भावना भनेर दुई प्रकारको छ। एकाग्रतालाई भावना गरेको समत भावना, परमार्थ स्वभावलाई एकनास हेरिरहेकालाई विपसना भावना। र भावना सत्य। अहिले अब दुःख सत्य भन्ने बित्तिकै अहिले हो यो पञ्चखण्ड भयो। यही दुःख सत्यलाई नजानेबाट तपाईँ हामीमा गल्ती धारणा पनि यहीँबाट आउँछ, शङ्का पनि यहीँबाट आउँछ। गल्ती धारणा पनि यहीँबाट आउँछ, शङ्का पनि यहीँबाट आउँछ। गल्ती धारणा दृष्टि, शङ्का, विचिकित्सा यही खण्डलाई नजानेबाट यिनी दृष्टि विचिकित्साहरू भएर आउँछन्। र दृष्टि जबसम्म शुद्ध भएको छैन तबसम्म तपाईँ हामी विपश्यना ज्ञानमै आएको भइँदैनौँ। अहिले विशुद्धि मार्गमा आएको विशुद्धिमा हेर्ने भने विशुद्धि मार्गमा दिट्ठी विशुद्धि नभइकन मग्गा मग्गा ज्ञान विशुद्धि हुँदैन। मग्गा मग्गा ज्ञान विशुद्धि भनेको सही र गल्ती बाटोलाई छुट्याउने ज्ञानलाई भनेको। सही र गल्ती बाटोलाई छुट्याउने ज्ञान मग्गा मग्ग, मार्ग अमार्ग, मार्ग अमार्ग। अमार्ग भनेको गल्ती बाटो, मार्ग भनेको सही बाटो। मार्ग अमार्गलाई जान्ने ज्ञान हो। त्यो दृष्टि नहटिकन हुँदैन। दृष्टि हट्यो भने बल्ल मार्ग र अमार्ग छुट्याउन सकिन्छ। दृष्टि भएको व्यक्तिले सही र गल्ती छुट्याउन सक्दैन। सक्छ त? आफू हिँडेको सही बाटो भएको छ कि छैन भन्ने कुरा पनि दृष्टि नहटाएको व्यक्तिले जान्न सक्दैन। जान्न सकेन भने अरूको भरमा पुगिन्छ। अहिले मैले गरेको ठिक भएको छ कि छैन सोध्न पर्यो। ठिकै छ नि भनेपा त्यतिमै खुसी भइयो। ए ठिकै रहेछ भनेपछि आफ्नो ज्ञान हो। ए गल्ती छ भनेपा ए गल्ती रहेछ आफ्नो ज्ञान हो। दृष्टि हटाइएको छैन भनेदेखि अरूको भरमा पुगिन्छ। दृष्टि हटिसक्यो भने मार्ग र अमार्ग छुट्याइयो भने मैले आचरण गरेको ठिक भएको छ कि छैन भनेर सोध्ने बाटो पनि छैन। किन? आफै बुझ्यो नि त। मैले गरेको ठिक छ कि छैन भने आफै जानिसकेपछि सोध्न पर्ने काम पनि आउँछ। सोध्न पर्ने काम आयो भन्दाखेरि आफ्नो बाटो सही भइसकेको छैन, दृष्टि हटेको छैन। दृष्टि हटेको न त सही जानिएको छैन र सोध्न पर्यो। सोधेर अहिले राम्रै छ ठिकै छ भन्दै पनि खुसी भयो, तर राम्रो हो होइन भने आफ्नो ज्ञानले निर्णय गर्न सकेन। यदि साँच्चै मार्ग र अमार्ग छुट्याइसकेकालाई सोधे त सही बताइदिन्थे। यदि मार्ग र अमार्ग पनि राम्रो छुट्याउन नसकेकालाई गएर सोद्धाखेरि यत्तिकै पनि राम्रो छ नि भनिदिँदाखेरि आखिर गल्तीलाई राम्रो छ भन्दैलान्, आफूले गल्तीलाई मेरो सही हो छापा गढो। के भयो? छापा गढो। आफ्नो ज्ञान छ त? आफ्नो ज्ञान छैन। भगवानको शासन भएको बेलामा आफ्नै ज्ञानले हेरेर हिँड्ने बाटो हो तपाईँ हामीले आचरण गर्ने। अरूको भरमा हिँड्ने बाटो होइन। अरूको भरमा त तपाईँ हामी अनन्तको संसारदेखि हिँड्दै गयो। अरूको भरमा त जे भन्यो त्यही त्यही भने टाउको हल्लाउँदै जे मान भएर घुमियो कि घुमिएन? यसो गरे यस्तो हुन्छ अरे अरूको भरमा, फेरि अर्को यसो गरे अझ यस्तो हुन्छ अरे, अझै के गर्दा के हुन्छ, जे भन्यो त्यही त्यही मान्दै आइयो अनन्तको संसारदेखि। आफ्नो ज्ञानले हिँड्न सक्यो? आफ्नो ज्ञानले हिँड्न सकेन। अरूको भरले हिँड्दा हिँड्दै अहिले मनुष्य संसारमा आइपुगेको छ। अझै पनि अरूको भरले गयो भने अनि त्यहाँ अब मरेर कहाँ पुगिन्छ अरे, फल्ने ठाउँमा पुगिन्छ अरे, त्यही पनि अरे। अनि मरिसक्दाखेरि पुग्यो कि पुगेन त्यसलाई फेरि के गर्नुपर्छ? तार्नु पर्छ। के गर्नुपर्छ? तरेको छैन अरे, त्यही पनि
आफ्नो ज्ञानले हिँडिसकेपछि आफ्नै आँखाले बाटो हेरेर हिँडिसकेपछि गल्ती खान्छ त हो। यो योगीहरूलाई दृष्टि नहटुन्जेल ज्ञानका आँखा मिलेका हुँदैनन्। ज्ञानका आँखा पनि मिल्यो भने पर दृष्टि पनि हट्यो। धर्म चक्र पालेमा भगवानले चक्षुम उदपादी भन्नुहुन्छ। ज्ञानका आँखाको उदय हुन पर्छ। यिनी आँखा त कर्मका आँखा हुन्। कर्मका आँखा त बाहिरको दृश्यहरू देख्ने, ज्ञानका आँखाले सही धर्मलाई देख्ने। ज्ञानका आँखा भए भनेदेखि नै तबै हामी अरेको भरबाट मुक्त भइयो। योगीहरू अहिले अरेको भरबाट मुक्त हुनुभयो, हुन कोसिस गरिँदैछौँ। हो जो दृष्टि हट्यो भन्ने बित्तिकै नै अरेको भरबाट चाहिँ मुक्त भइयो। अहिले यो दृष्टि हट्नको लागि यहाँबाट त मैले जति नै धर्म देशना गरे तापनि, जति नै भने तापनि सुन्ने व्यक्तिले राम्रो ध्यान दिएर सुनिएन र राम्रो मनन गरिएन भने रातभरि करायो के हुन्छ, त्यो पनि हुन जान्छ। विशेष गरी धर्म देशना गर्ने व्यक्तिले राम्रो कोसिस गरेर बुझाउन देशना गरे चाहिँ सुन्ने व्यक्तिले पनि त्यस्तै गरी राम्रो कोसिस गरेर बुझ्नलाई सुनियो भने बल्ल बुझ्न सकिन्छ। र जति नै राम्रो देशना गरे तापनि सुन्नेले बुझ्न कोसिस भएन, बुझ्ने ध्यान भएन, अनि बुझ्ने ज्ञान पनि भएन भने चाहिँ त्यो चाहिँ बुझ्नलाई सकिँदैन। र अहिले विशेष गरी दृष्टि नहटाइकिन चाहिँ तब हामीले मार्ग र अमार्ग छुट्याउन सकिँदैन। मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भन्ने मार्ग सही र गल्तीलाई छुट्याउन सक्ने ज्ञानलाई मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, त्यो पनि दृष्टि विशुद्धि भइसकेपछि बल्ल आउँछ। दृष्टि विशुद्धि नभइकन त्यो ज्ञान आउँदैन। र दृष्टि भने पनि कहाँबाट आएको छ भन्दा यही खण्डलाई नजानेबाट आएको। यही खण्डको कारणले खण्डलाई नजानेबाट। रूपम अत्ततो समनुपश्यति, वेदना अत्ततो समनुपश्यति, संज्ञा अत्ततो समनुपश्यति, संखार अत्ततो समनुपश्यति, विज्ञान अत्ततो समनुपश्यति। अरे रूपम रूप खण्डलाई पनि अत्ततो म हो। यो रूप पनि म, तपाईको भन म। यो रूप पनि के हो, म। यो हात मेरो, यो टाउको मेरो, यो अंग सबै मेरो। को हो त भन्दा म हो। यो अरू हो कि दृष्टि हो? यो अरू हो कि दृष्टि हो? अच्छा, यो हात कसको हो? मेरो। यहाँबाट काट्दिउँ, काटेको टुक्रो कसको हो? अब राख्नुहुन्छ? अब के गर्नु पर्यो? यो हात म, काट्दिने बित्तिकै म छ? त्यस्तै गरी टुक्रिँदै गयो भने अहिलेको म छ? छैन। साँच्चै ज्ञानले हेर्ने भने म मेरो भन्ने छैन, छ त? अहिले ज्ञानले नहेर्दा रूप म हो। अरे म भनेको नै रूप हो। रूपमा म छु। अरे म माने रूप छ। रूपलाई यसरी चार प्रकारले सक्का दृष्टिले लिन्छ। अरे त्यस्तै वेदनालाई पनि म हो वेदना। अहिले जो भोग गरिराख्ने वेदना, वेदना भनेको भोग गर्ने के हो? अहिले योगीहरू वेदनालाई त हेर्दा देखिन्छ कि देखिन्न? वेदनालाई देख्नु हो भने कस्तो देख्नुहुन्छ? योगीहरू वेदनालाई कस्तो देख्नुहुन्छ? वेदना हो भनेर कसरी जान्नुहुन्छ भन्नुहोस् त? अब उत्पत्ति भएको खण्डमा यो वेदना हो भनेर कसरी जान्नुहुन्छ? दुखेकाले। योगीहरू केले जान्नुहुन्छ? यो वेदना हो भनेर जान्ने चाहिँ केले हो? दुखेकाले होइन त भन्ने भएर फेरि पछि हट्नुभयो। अघि दुखेकाले भन्दै हुनुहुन्थ्यो। हुन त धेरैको छापामा बसेको दुखे पार वेदना। दुखेकालाई के हो? दुखेकालाई होइन, दुखेकामा भोग गरेको वेदना। वेदना भने भोग गर्ने स्वभाव। अहिले यहाँ उपमा, यहाँ चिमटे हातमा के गरे? अच्छा, चिमट्ने बित्तिकै अघि नचिमर्दोको स्वभाव र अहिले चिमर्दोको स्वभाव एउटै हो कि भिन्दै छ? चिमर्दोको अर्को नयाँ स्वभाव उत्पत्ति भयो। अहिले चिमट्ने बित्तिकै नयाँ स्वभाव यहाँ उत्पत्ति भयो। हो, त्यो नयाँ स्वभाव उत्पत्ति भएको रूप खण्ड हो। के खण्ड हो? अहिले यो नयाँ स्वभावलाई यसलाई पहिल्यैदेखि दुखेको भन्ने, त्यसलाई भन्ने चलन गरेकोले गर्दा यसलाई दुखेको भनिएको। पहिलेदेखि यसलाई सुख भन्ने चलन गरेको थियो भने अहिले पनि के भनिन्छ? यसलाई पहिल्यैदेखि नै यहाँ चिमर्दो, अहिलेको हामीले बुझ्ने हिसाबले दुख्यो।
हो यो दुख्यो भन्ने शब्दले अहिले हामीले बुझ्यौ कि बुझेन? किन बुझ्यो भने पहिल्यैदेखि त्यो शब्द चलन भएर आएको हुनाले। यदि दुख्यो भन्ने शब्द चलन नभइकन यसलाई अर्कै चलन भएको भएदेखि दुख्यो भन्दा बुझिन्छ? त्यसो यिनी शब्द त सबै चलन भएको हो नि। चलन भएका शब्दहरू सबै हटाइदिनुहोस् त। यहाँ नयाँ स्वभाव भयो कि भएन? नयाँ स्वभाव उत्पत्ति भएको रूपखण्ड के खण्ड हो? त्यसमा भोग गरिरहेको दुःख भोग गरिरहेको स्वभाव वेदना खण्ड। वेदना खण्डमा दुःख भोग गरेको भने वेदना खण्ड, सुख भोग गरेको भने वेदना खण्ड। दुःख पनि होइन सुख पनि होइन बीचकाले भोग गरेको भने के हो? वेदना भनेको भोग गर्ने स्वभाव वेदना। नयाँ उत्पत्ति भएको रूप, नयाँ उत्पत्ति भइराख्ने के हो? त्यसमा भोग गर्ने चाहिँ वेदना। अहिले भोग गर्ने भन्नेलाई थाहा पाउनु चाहिँ पाउनुहुन्न। त्यो भोग गर्नेलाई संज्ञाले थाहा पाएको सम्झना भएको संज्ञा खण्ड। के खण्ड? संज्ञा खण्ड। त्यो दुख्ने कामलाई ताकत दिने जागृति बनाउने छ कि छैन? दुख्नको लागि ताकत दिने जागृति बनाउने दुख्ने उत्पत्ति गराउने चाहिँ संस्कार खण्ड। के खण्ड? अच्छा दुख्यो भनेर जान्ने चाहिँ त्यो दुखेकालाई जान्ने चाहिँ अहिले दुख्दाखेरि खण्ड कति रहेछन्? दुख्दाखेरि खण्ड कति हुन्? अहिले यो 5 खण्ड उत्पत्ति भएर 5 खण्डको कारणले दुखेको भन्ने पञ्चखण्ड उत्पत्ति भयो। हो यो दुखेको आधारबाट पञ्चखण्ड उत्पत्ति भएकालाई हेर्ने भने तपाईँ हामीले अहिले रूपलाई हेरौँ। नयाँ नयाँ उत्पत्ति भइराख्ने म हो, मेरो हो। हो उत्पत्ति भएको रूप पनि म पनि होइन मेरो पनि होइन भने मलाई उत्पत्ति भएको म मेरो मलाईदेखि भिन्नै भएको रूप खण्ड। वेदना खण्ड म हो मेरो हो त म मेरोदेखि अलग भइएको के हो? त्यही पनि अलिकति दुख्यो मलाई दुख्यो। दुख्दाखेरि पनि त दुखेकामा म आयो, दुखेकामा के आयो? मलाई दुख्यो। मलाई त बस्नै हुन्न, दुख्छ पोल्छ म के हो? म भन्ने अरूको दृष्टि हो। म नभएकालाई म भनेर यसरी लिएको दृष्टि हो। यो दृष्टिले निर्माणको बाटो बन्द गरिदिरहेको हुन्छ। निर्माणको बाटो भनेको यो ज्ञानलाई नै बन्द गरिदिएको हुन्छ। किन? सही जान्न दिएन दृष्टिले। ज्ञानलाई बन्द गरिदिएकोले गर्दा निर्माणको बाटोमा टेक्न सक्यो त? जति नै ध्यान बसन दृष्टिको छापा गढिरहेको छ भने निर्माणको बाटो बन्द भइरहेको छ। दृष्टिले गर्दाखेरि जान दिँदैन, दिन्छ त? जान दिँदैन। त्यसो हुँदा योगीहरू ध्यान भावना आचरण गर्ने योगीहरूमा पहिले सुरु आचरण गर्नुभन्दा अगाडि दृष्टिलाई हटाउन चाहिँ विशेष जरुरत छ। अहिले सुख भयो आनन्द भयो, कसलाई सुख भयो? मलाई। सुख पनि म, सुख पनि के हो? अब त मलाई क्या आनन्द भयो, आनन्द भोग गर्न पाएँ मैले। भोग गरेको छ वेदनाले, गएर आफूले मैले वेदनालाई गएर म भन्दाखेरि वेदनामा गएर के बस्यो? वेदनामा गएर के बस्यो? हो यिनी दृष्टि बसे, रूपमा बस्यो, वेदनामा, संज्ञामा, संस्कारमा, विज्ञानमा। यिनी जुन खण्डमा बस्यो भने पनि दृष्टि बस्ने बित्तिकै सहीलाई देख्न दिँदैन। दृष्टि शुद्ध नभइकन मार्ग अमार्गलाई छुट्याउने ज्ञान हुँदैन। दृष्टि शुद्ध नभइकन मार्ग अमार्गलाई छुट्याउने ज्ञान हुँदैन। दृष्टि हट्यो भन्ने बित्तिकै आफू हिँडेको बाटो आफैलाई थाहा हुन्छ कि यो बाटो म सही बाटोमा हिँड्दैछु कि गल्तीमा हिँड्दैछु भन्ने। केबाट थाहा हुन्छ त भन्दा यही अहिले यहाँ तपाईँ हाम्रो विपश्यना क्षेत्र यही खण्डमा यही हेर्ने बित्तिकै यो बाटो सही हो यो बाटो गल्ती हो आफ्नै ज्ञानबाट छुटाउनु पर्छ। आफ्नो ज्ञान नहुँदा त अरूले जतापट्टि बाटो लगाइदियो त्यतै पुग्यो, आखिरी पुग्ने ठाउँ कहाँ गए टुङ्गै भएन। आफ्नै ज्ञान त छैन। त्यसकारणले योगीहरू आफ्नै ज्ञान हुनलाई विशेष जरुरत छ र धर्म सुन्दाखेरि राम्रो बुझ्ने गरी सुन्नु होला। र अहिले विशेष गरी सबै 4 आर्य सत्य नै यही खण्डमा खोज्ने हो। यही खण्डमा खोज्ने हो र यो खण्डलाई छर्लङ्ग जबसम्म बुझिँदैन तबसम्म 4 आर्य सत्य जानिँदैन। अहिले यो खण्ड भने तापनि यहाँ सबै निचोट हेर्ने भने यिनी 5 खण्ड मात्रै छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
त्यहाँभन्दा बढ्ता केही पनि त्यहाँभन्दा बढ्ता केही पनि छैन। किन बढ्ता केही पनि छैन भन्दाखेरि अहिले जुन कुरालाई हामीले हात भनिन्छ त्यसलाई एक एक गरे छाला एकातिर थुपराम, मासु एकातिर, नसा एकातिर, हड्डी एकातिर, रगत एकातिर, एक एक गरी थुपराम त हातको आकार छ। अब त्यसलाई एक एक गरी अब छाला भन्यो, छाला भन्नेलाई पनि सुकाएर धुलो बनाइदिनुहोस्, मासुलाई पनि धुलो बनाइदिनुहोस्, हड्डीलाई पनि धुलो बनाइदिनुहोस्, नसालाई पनि धुलो बनाइदिनुहोस्, सबैलाई धुलो बनाइदिनुहोस्। अब छाला पनि छैन, हड्डी भन्ने पनि सबै धुलो भयो। हो त्यसमा हेर्ने भने के छ भन्दा पृथ्वी छ, आँप छ, तेज छ, वायु छ। एकनाथ रूपति नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव छ। हो त्यो स्वभावलाई गएर रूपखण्ड भनेको हो। यो पृथ्वी, आँप, तेज, वायु, पृथ्वी हो। यो पृथ्वीलाई समाउने, जम्मा गर्ने, जम्ने स्वभाव केले हो भन्दा आँपले। केले हो? आँपले। धुलोलाई डल्लो पार्न पर्यो भनेदेखि के चाहिन्छ? हो त्यो एउटै धुलो र एउटै धुलोलाई चरप्प समात्ने, जुटाइदिने केले हो? अहिले यहाँ पनि यो पृथ्वीको धुलोलाई चरप्प जुटाइदिने केले हो? पानीले। यदि आँप नहुने न सबै यहाँ धुलो पिठो झर्छ। अहिले केले चाहिँ जुटाइदिएको छ भन्दाखेरि आँप। आँप जम्ने आँप छ, बग्ने आँप छ। जम्ने आँप छ, बग्ने आँप छ। अहिले यहाँ जम्ने आँपले गर्दा यहाँ चरप्पै समाइदिएको छ र यसरी आकारको रूपमा खडा भएको छ। हुन त त्यसलाई एक एक गरी हेरौँ, त्यही पृथ्वी छ, आँप छ, तेज छ, वायु छ। त्यहाँभन्दा बढ्ता शिरदेखि पाउसम्म त्यहाँभन्दा बढ्ता छ। अहिले यहाँ छाम्नुहोस् त, तितो कि चिसो छ कि तातो छ? चिसो तातो यो तेज हो। के हो? चिसो तातो के हो? यहाँ थिच्ने भने सारो छ, गिलो छ। सारो छ, गिलो छ। सारो गिलो चाहिँ पृथ्वी के हो? हो यहाँ जम्नी चाहिँ आँप, बग्ने जम्ने के हो? आँप। चिसो तातो के हो? तेज। अहिले यहाँ थिच्दाखेरि पनि फेरि यसैले घुच्याएको स्वभाव छ कि छैन? यहाँ थिच्नुहोस् त, यसलाई फेरि यसले यहाँ सारोले घुच्याइदिइराखेको छ। के गर्छ? अहिले यहाँ थिच्ने बित्तिकै सारो ठाउँमा गएर थिच्नुहोस् त, यही गर्छ कि गर्दैन? नघुचाडिकन गरेको। वायु पनि यही छ। घुच्याउने वायु छ, अडाउने वायु छ। घुच्याउने वायु छ, अडाउने वायु। पृथ्वी, आँप, तेज, वायु हो। यिनको समूहबाट अहिले यो आकार भएको। अहिले अब पृथ्वी, आँप, तेज, वायु एक एकको विरोधीले गर्दा नयाँ नयाँ उत्पत्ति भइरहेको छ। नयाँ नयाँ उत्पत्ति भइरहेको हुनाले त्यसलाई रूपखण्ड। के खण्ड? रूपखण्ड। अब यो रूपखण्डमा पृथ्वी, आँप, तेज, वायु छ भने अब पृथ्वीलाई म भनेर पनि भएन, आँपलाई म भनेर पनि। अलि यो सारो गिलो पृथ्वीलाई म भनेर हुन्छ त? यसमा जो जम्नी बग्ने स्वभाव आँपलाई म भनेर हुन्छ त? चिसो तातो तेज पनि म हो त? घुच्याउने अडाउने वायु म हो? त्यसो यो रूपमा म खोज्ने भने कतै छ? म खोज्ने भने कतै पनि छैन। म नै छैन त मेरो पनि छ? म पनि छैन, मेरो पनि छैन। म मेरोदेखि अलग्गै भइएको रूपखण्ड। के खण्ड? अहिले त्यस्तै दुःख सुख उपेक्षा भनेर तीन प्रकारले भोग गर्ने चाहिँ वेदना खण्ड। के खण्ड? दुःख अनुभूति गर्ने, सुखानुभूति गर्ने, उपेक्षा अनुभूति गर्ने वेदना खण्ड। अहिले जो दुःख दुख्यो, नयाँ उत्पत्ति भएको रूपखण्ड, भोगेको वेदना खण्ड, त्यसलाई सम्झिएको संज्ञा खण्ड, नयाँ नयाँ बनाइराख्ने संस्कार खण्ड, जानेको विज्ञान खण्ड। यही 5 खण्ड मात्रै छ। चिलायो, अघि नचिलाएबाट नयाँ उत्पत्ति भएको रूपखण्ड हो। त्यो चिलाएकालाई भोग गर्ने, दुःख भोग गर्ने वेदना खण्ड। यहाँ चिलाएको भनेर सम्झिने संज्ञा खण्ड। त्यो चिलाइ एक चिलाएर एक चिलाइ परिवर्तन बनाइदिइराख्ने, नयाँ नयाँ उत्पत्ति गराइदिइराख्ने संस्कार खण्ड। चिलायो भनेर जान्ने। त्यसो दुखेकामा पनि म छैन, पञ्चखण्ड। चिलाएकोमा पनि म छैन, पञ्चखण्ड। अहिले देखेकामा पनि, चक्षु विज्ञानमा पनि देख्ने यहाँ रूप अनि हो। यो देखेकालाई देखिने क्षणिकमा भोग गर्ने उपेक्षा वेदना। देखेको सेतो रातो हरियो सम्झिने संज्ञा खण्ड, नयाँ देख्नलाई उपकार गरिदिने संस्कार खण्ड, सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड। म छ, त्यसो भए मैले देख्न सक्छ?
मैले देखेको भन्ने शब्द नै परमार्थमा गल्ती खायो। परमार्थमा चाहिँ गल्ती खायो। लोकको चलनमा त ठिकै हो भन्न पर्यो। लोक सत्यमा त मैले देखेको, मैले सुनेको, मैले भनेको, मैले बोलेको, मैले गरेको लोकमा त छ कि छैन? लोक सत्यमा त ठिकै छ। जुन परमार्थ सत्यमा त देख्दाखेरिमा पनि म छैन, पञ्चखण्ड हो। सुनेकामा पनि पञ्चखण्ड हो, म छैन। गन्धमा पनि पञ्चखण्ड हो, म छैन। जस्तै रसमा पनि पञ्चखण्ड हो, म छैन। अहिले दुख्ने, पोल्ने, चिलाउने, भारी हल्का जे उत्पत्ति हुन्छ पञ्चखण्ड हो, म छैन। अहिले मनमा पनि सोचाइ मन अनेक प्रकारको उत्पत्ति हुन्छ पञ्चखण्ड हो, म छैन। हो यो पञ्चखण्डलाई भगवानले दुःख सत्य संक्षिप्तेन पञ्चुपादाने खण्डाभि दुःख, यही पञ्चखण्ड ने के हो? यही पञ्चखण्ड ने दुःख सत्य। दुःख सत्य भनेको के हो भन्दा यो पञ्चखण्ड दुःख सत्य हो। अहिले योगीहरू सुन्नुभयो, सुन्ने बित्तिकै कानमा सुन्नेको मन उत्पत्ति भयो कि भएन? सुनेको मनमा सुन्ने बित्तिकै अहिले नयाँ उत्पत्ति भएको रूप खण्ड, त्यसमा अनुभूति गर्ने वेदना खण्ड, सुनेकोलाई सम्झिने संज्ञा खण्ड, सुन्नलाई उपकार गरिदिने संस्कार खण्ड, सुनेकोलाई जान्ने विज्ञान खण्ड। त्यसो सुन्दाखेरि मैले सुनेको कि पञ्चखण्डले सुन्यो। सुनेकामा म छ त? त्यसो सुनेकामा पनि म छैन। अनि आवाजमा पनि बाहिरबाट त ठोकिने शब्दमा पनि म छ त? सुन्नेमा पनि म छैन, ठोकिने आवाजमा पनि म छैन। र म नभइएका मात्रै यहाँ परिवर्तन भइरहेको छ। म पनि छैन, मेरो पनि छैन। त्यसो यो सुनेको रूपलाई कुनै प्राणी भन्नुहुन्छ? सुनेको यहाँ भोग गर्ने स्वभावलाई कुनै प्राणी हो? सुनेको यो पञ्चखण्डमा कुनै स्त्री पुरुष भन्ने छ त? सम्झिने स्वभाव पनि प्राणी हो त? नयाँ बनाउने स्वभाव पनि संस्कार खण्ड पनि कुनै प्राणी हो त? सुनेकोलाई जान्ने कुनै प्राणी हो? त्यसो यहाँ प्राणी छ? कुनै सत्ता प्राणी पनि छैन। कुनै सत्ता प्राणी पनि छैन, म पनि छैन, मेरो पनि छैन। फलानो भन्ने चिज पनि छ? फलानो भन्ने चिज पनि छैन, म भन्ने पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन। त्यसो कुनै सत्ता प्राणी पनि छैन, म मेरो फलानो स्त्री पुरुष भन्ने पनि छैन भन्दाखेरि केही पनि छैन त भन्दा, केही पनि छैन त भन्दा छ। के छ भन्दा स्वभाव छ, सुन्ने स्वभाव हो। त्यो स्वभाव नै धर्म हो। त्यसमा रूप धर्म पनि छ, नाम धर्म पनि छ। रूप धर्म पनि छ, नाम धर्म पनि छ। हो यो नाम रूप धर्म, यो चाहिँ के धर्म भन्दा संस्कार धर्म हो। के धर्म हो? यही हो धर्म। देख्नेमा पञ्चखण्ड छ, यही हो धर्म। अहिले जो गन्ध थाहा पाउनेमा, गन्ध जान्नेमा पञ्चखण्ड छ, यही हो धर्म, नामरूप धर्म। जस्तै रस थाहा पाउनेमा अहिले पञ्चखण्ड छ, यही हो नामरूप धर्म। चिलायो पञ्चखण्ड उत्पत्ति भयो, त्यही चिलाएको नामरूप धर्म हो। अहिले जति जति मनमा सोचाइहरू हुन्छ, लोभ दोष मोह, यो पनि लोभ धर्म, दोष धर्म, मोह धर्म, श्रद्धा धर्म, यसमा पनि नामरूप पञ्चखण्ड मात्रै छ। नामरूप के छ? किन यसलाई धर्म भन्यो त भन्दा आफ्नो स्वभाव आफूले धारण गरेको छ। आफ्नो स्वभाव आफूले धारण गरेकोले गर्दा यसलाई धर्म। रूपले रूपको स्वभाव मात्रै धारण गरेको छ। म वेदनासँग मिसिन पाएको हुँदा म पनि वेदनाको स्वभाव धारण गर्छु भनेर रूपले वेदना धारण गर्छ त? त्यसो रूपले रूपको स्वभाव मात्रै धारण गरेको छ। रूपको स्वभाव सिर्फ नयाँ नयाँ उत्पत्ति हुने विनाश हुने, उत्पत्ति हुँदै विनाश हुँदै, रूपको स्वभाव त्यति मात्रै छ। रूपले त्यति मात्रै काम गरेको छ। वेदनाको काम चाहिँ भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै। वेदनाले मैले संज्ञाको पनि काम सँगाइदिन्छु भनेर गर्छ त? वेदना एकैचोटि उत्पत्ति त हुन्छन्, एकैपाद एकैचोटि उत्पत्ति त हुन्छन्, तर आफ्नो आफ्नो काम मात्रै गरेका छन्। वेदनाले भोग गर्ने काम मात्रै गर्छ। त्यसले भोग गर्ने काममा, भोग गर्नमा रोज्दैन वेदनाले। मलाई यस्तो चाहिँ भोग गर्न मन लाग्छ, यो चाहिँ भोग गर्छु भनेर वेदनाले रोज्दैन। सुख भयो ठिकै छ, सुखै भोग गरिदिन्छ। दुःख भयो भने पनि दुःखै भोग गरिदिन्छ। यदि सुख पनि होइन, दुःख पनि होइन भने पनि त्यही पनि उपेक्षा भोग गरिदिन्छ, रोज्दैन। सुख चाहियो भने चाहिँ तृष्णा, रोज्ने चाहिँ के हो? रोज्ने चाहिँ के हो?
योगीहरूले रोज्नु भएको योगीहरूले पनि रोज्नुहुन्छ त तमोरमा रोज्नी छ रोज्नेको हो यो तृष्णा योगी हो त हो यो तृष्णा भन्दा पनि यता रोज्नेपट्टि तानिने स्वभाव भइएको पञ्चखण्ड नै हो तान्ने स्वभाव भएको पञ्चखण्ड नै हो त्यही भएर यो पनि धर्म हो के हो धर्म तानिने धर्म उपादान बनाउने धर्म कर्म हो नि आफ्नो स्वभाव धारण गरेको छ तृष्णाले सिर्फ तानिने धर्म मात्रै धारण गर्दछ अरूले गर्दैन सिर्फ तानिने धर्म धारण गरेको छ उपादानले आसक्ति हुने धर्म धारण गरेको छ आसक्ति हुने धर्म चाहिँ उपादानले हो यसरी खण्डले आफ्नो स्वभावलाई धारण गर्ने भएको हुनाले यसलाई धर्म भनिन्छ अनि यो धर्ममा हेरौं हिन्दू छ अनि यो रूप वेदना संज्ञा संस्कार विज्ञान यो पञ्चखण्डमा हेर्नुहोस् त हिन्दू छ त्यसो यो धर्म हिन्दू धर्म हो अच्छा यो धर्ममा हेरौं बुद्ध छ त्यसो यो धर्म बुद्ध धर्म हो क्रिस्चियन इस्लाम धर्म हो त त्यसो भए संसारमा चार धर्म हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन धर्म इस्लाम धर्म भनेर भन्छन् असली धर्म त हिन्दू पनि हैन बुद्ध पनि हैन क्रिस्चियन पनि हैन इस्लाम पनि हैन असली धर्म त यो पञ्चखण्ड यही शरीरमा छ न हिन्दू छ न यहाँ न बुद्ध छ अहिले त शरीरको यो पञ्चखण्ड नामरूप धर्म हो किन चाहिँ बाहिर यिनी धर्महरू हिन्दू धर्म बुद्ध धर्म भनेर यसरी नाम टाँगेका छन् त भन्दा एउटा सम्प्रदायको झण्डा झुन्डाएका भनेर बुझ्न पर्यो के बुझ्न पर्यो अहिले यो बिहारलाई तपाईले के बिहार भन्नुहुन्छ के बिहार हो मंगल मार्ग के बिहार हो यो मंगल मार्ग झण्डा हो जो आफूले आचरण गर्ने मंगल हुने आचरणको मार्गमा लाग्नुभयो भने त्यो चाहिँ असली मंगल मार्ग हो बाहिर झुन्डाएको चाहिँ झण्डा हो त्यस्तै यिनी पनि हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन इस्लाम भन्ने पनि झण्डा हो धर्म त शरीरमा छ धर्म त जसले शरीरलाई जान्दछ त्यसले धर्म जान्दछ जसले शरीरलाई जान्दैन त्यसले झण्डालाई नै मान्दछ शरीरलाई जानेले धर्मलाई जान्दछ धर्म आचरण गरेको हुन्छ शरीर नजानेले झण्डा समातेको हुन्छ झण्डालाई मात्रै मानेको हुन्छ योगीहरू झण्डा समाउने कि धर्मलाई धर्म अन्त छ कि शरीरमा छ अहिले यो यही शरीरकै धर्मबाट दुःख सत्य पनि यही छ दुःखको कारण पनि यही छ समुदय सत्य तणहा उपादान कर्म भव अर्को जन्म बनाउने धर्म पनि यही छ अनि अर्को जन्म बनाउने धर्म यहाँ छ भन्दा कुनै ईश्वर हो त यो बनाउने सृष्टिकर्ता कुनै ईश्वर हो त अरू हो कि यो पनि धर्म हो यो दुःख सत्य धर्म यो समुदाय सत्य धर्म यो बनेको धर्म यो बनाउने धर्म यसले फेरि अर्को बनाउँछ अहिले अर्को बनाउने तणहा उपादान कर्म भव यो पनि अरू हो कि धर्म हो धर्म अहिले यही हेरौं रूपमा हेरौं हो यो रूप कसैले बनाएको होइन यसलाई कर्म चित्त ऋतु आहार यतिले सहयोग पुर्याइरहेको छ कर्मले बनेको कर्मज रूप छ चित्तले बनेको चित्तज रूप छ ऋतुले बनेको ऋतुज रूप छ आहारले बनेको आहार रूप छ अहिले यो रूपमा हेर्ने भने कर्म चित्त ऋतु आहार कर्मजहरू पहिला अब मृत्यु हुने बेलामा पूर्व जन्म मर्ने बेलामा निर्मित देख्दा देख्दै मृत्यु हुने बित्तिकै फट्टै उता जन्म भएको पहिले सुरु विज्ञान चित्तमा हृदय वस्तु रूप पहिले सुरु केले दिएको भन्दा कर्मले केले हो कर्मले त्यस्तै देख्न शक्ति भएको चक्षु प्रसाद रूप भयो श्रोत प्रसाद रूप भयो घान प्रसाद रूप भयो जीव प्रसाद रूप भयो काय प्रसाद यिनी अरूले हो कि कर्मले हो आँखालाई फल दिने कर्म भिन्दै कानलाई फल दिने कर्म भिन्दै नाकलाई फल दिने कर्म जिब्रोलाई फल दिने कर्म कायलाई फल दिने कर्म भिन्दै भिन्दै कर्म त कति छन् नि कसैका आँखा तेज हुन्छन् कान कमजोर हुन्छन् कर्म त राम्रो फल दिँदैछ तर आँखालाई दिनेले दिइरहेको छ कानलाई दिने कर्मको सामर्थ्य सकियो कानलाई गएर धक्का हानु कसैका कान टाढा हुन्छन् आँखा कमजोर हुन्छ आँखालाई फल दिने कर्मको शक्ति सकियो भने पर आँखा बन्द भयो आँखा नदेख्ने भयो त्यसो हो त अहिले यिनी कर्मले बनेका यिनी रूप छन् भने आफूले बनाएको यहाँ आँखा भएको प्रसाद रूप पनि आफूले बनाएको होइन अरू कसैले बनाइदिएको पनि भनेदेखि यो शरीरमै आफूले बनाएको चाहिँ के चाहिँ छ
अहिले कर्मले बनाएको छ, चित्तज रूप चित्तले बनाइरहेको छ। अहिले चित्तज यहाँ जो बोल्ने रूपहरू केले बनाएको छ? चित्तले बोल्छु भने चेतना यसमा भित्रको विचारहरू परिवर्तन भएर अधिमोक्ष यसमा लाखौं करोडौं चित्त उत्पत्ति भएर चित्तज वायु चलेर, अनि वायु चल्दाखेरि यहाँ चित्तज पृथ्वी रूप र पूर्वको कर्मज पृथ्वी रूप दुईटा गएर ठोक्किँदाखेरि आवाज भएको छ। अनि टाठो आवाज मधुरो आवाजलाई त्यसलाई कन्ट्रोल गर्ने भुइँ त रूपको कन्ट्रोलले गर्दा कतिको आवाज निस्किने छ त्यतिको निस्केको छ। मैले बनाएको भन्ने छ त? कर्मले बनाएको रूप छ, चित्तले बनाएको रूप छ। यदि चित्त खुसी भयो भने कस्तो रूप बनाउँछ? उज्यालो बनाउँछ, हँसिलो बनाउँछ। चित्त दुखी छ भने अँधेरो रूप बनाउँछ। अहिले चित्तको रूप त बाहिरैबाट पनि योगीहरूले विचार पाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अरूलाई यस्तो हेर्नुभयो भने अनुहारबाट उसको चित्त कस्तो छ भनेर त्यो रूपबाट चित्तलाई हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अलिकति निलो न कालो रातो न पिरो अनुहार छ भने उसको चित्त कस्तो छ? उसको चित्त रिसाइरहेको छ, भित्र कडा बनाएको छ, कठोर बनाएको छ, पट्टी घर चित्त भइरहेको छ। हँसिलो अनुहार छ भने उसको चित्त के भइरहेछ? खुसी भइरहेको छ। झोक्राएको अनुहार छ भने उसको चित्त के भइरहेछ? भने अनुहारबाट त्यो चित्तलाई हेर्न सकिँदै सकिन्न? त्यो रूपलाई केले खडा गरेको? चित्तले। केले खडा गरेको? मैले हो? कर्मले बनाएछ, चित्तले बनाएछ, ऋतुले बनाएछ। चिसो तातो यिनी रूपहरू केले बनाएको? ऋतुले। केले हो? ऋतुले। आहारले बनाएको छ। अहिले आहारले अहिले मोटो तगडा हटिलो पटिलो पनि केले बनाएको? आहारले। अहिले कर्म चित्त ऋतु आहारले बनाएको त आफूले बनाएको केही पनि नभएकोले गर्दा यो रूप आफ्नो भन्ने होइन। आफ्नो भन्ने छ त? आफ्नो भन्ने छैन। हो यो खण्डलाई चाहिँ योगीहरू राम्रोसँग बुझ्नुभयो भने, राम्रोसँग बुझ्नुभयो र साँच्चै विपश्यना क्षेत्रबाट बुझ्नुभयो भने चाहिँ यदि आफूले बिमारी भएर बिस्तारामा 2-3 महिना लडियो भने पनि उस्तै गरी बिस्तारैमा लडी पनि निर्माण पाउन सकिन्छ। भगवानको पालामा त्यसरी निर्माण पाएका छन् छन्दहरू। मौका लाग्यो त त्यो देशना गर्न पनि मन लागेको थियो र भोलि र पर्सि अझै 2 दिन त रहेको छ, त्यही पनि विचार गर्दै जाउँ। जब त्यो अलिकति यो खण्डलाई छर्लङ्ग जानेका व्यक्ति अन्तिम मर्ने बेला पनि ज्ञान पाउन सक्छन्। अरे मर्ने बेलामा म ध्यान गर्न भ्याउँदिन भनेर कसैले भन्छ त? अहिले त योगीहरूले त भ्याउनु भएछ कतिपयलाई, अहिले त नभ्याउने छन् कि छैनन्? यो साल त भ्याइएन, फेरि मौका पर्दाखेरि बसौँला। कि त केटी अलि ठुला भएपछि 10 गिलास भ्याइएपछि कति भ्याइएपछि अल्झाउँछ कि अल्झाउन्न? जब मर्ने बेलामा बिस्तारामा लडियो भनेदेखि म भ्याउँदिन भन्ने आउँछ। बिस्तारामा लड्दाका दिनहरू त सधैँ भ्याइयो कि भ्याइएन? सधैँ भ्याइयो। र सधैँ फुर्सद भइरहेको बेलामा साँच्चै यो धर्मलाई प्रष्ट रूपले छर्लङ्ग हिसाबले बुझिएको छ भने त बिस्तारामा लडेको कारण आफूलाई अरहन्त हुनेसम्म कल्याण गर्न सक्छ। धर्म बुझेको छैन भने त अरूलाई हेर्दा राम्रो तगडा छन्, हिँडेका छन्, खाएका छन्, आफूलाई न खान हुन्छ, न उठ्न हुन्छ, न हिँड्न हुन्छ। आफू दुखी भएको त आफूलाई पीर लाग्छ। अनि पीर लाग्छ, लडिएको छ, पीर लागेको छ, जलाएको छ, पीर लागेको छ। हो त पीर भन्ने कुरा कुशल हो कि अकुशल अरे? बिस्तारामा लडिएको छ, अकुशल जम्मा गरिएछ, लडिएछ, अकुशल जम्मा गरिएछ। झन् मर्ने बेला कुशल थुप्रिन्छ कि भनेर के थुप्रिरहेछ? अनि त्यही अकुशल आसन्न भएर आसन्नको कर्म भएर मरियो भने सिधै धर्म नबुझिकन लडियो भनेदेखि त्यहाँबाट हुने हानि चाहिँ छैन। छ त? त्यहाँबाट हुने हानि छैन। छन्न भने धर्म उनले त अब यो उदय ज्ञान त भेटिसकेका हुन्। तर बिमारी अलिकति कडा बिमारी हुँदाखेरि आफूमा हत्या गरेर मर्ने भएका, आफूमा हत्या गरेर मर्दा झट्टै मर्न नसकेर निर्मित देख्न थाल्छन्। त्यो बेलामा बल्ल विपश्यनालाई कोसिस गर्दाखेरि अरहन्त पनि हुनु, परिनिर्वाण पनि हुनु हो। त्यस्ता भिक्षुहरू पनि छन्, छन्न भिक्षुहरू, घोषित भिक्षुहरू। र त्यसलाई चाहिँ मौका परेछ भने भोलि विचार गरौँला। र अहिले चाहिँ विशेष गरी यो
खण्डलाई योगीहरू विशेष बुझ्न जरुरत छ। यसलाई छर्लङ्ग बुझ्नुभयो भने योगीहरूलाई धेरै खुल्ला भइगयो, धेरै खुल्ला भयो। कस्तो खुल्ला भयो भन्दा कुनै विषय परे पनि म भन्ने छैन, धर्म यो हो म भन्ने छैन, म भन्ने त प्रज्ञप्ति हो, परमार्थमा छैन। छ त मेरो भन्ने पनि साँच्चैमा म मेरो भन्ने छैन। रूप पनि अहिले पृथ्वी आकाश तेज वायुले बनेको कर्म चित्त ऋतु आहारले बनाएको हो। कर्म चित्त ऋतु आहारको आधारबाट भएको रूप हो, आफूले बनाएको छैन, आफ्नो भन्ने छैन। अहिले यिनी नामखण्ड कतिवटा हुन रे? 4वटा। नामखण्ड 4वटामा पनि अहिले हेर्ने भने 2 रूपको कारण जुटेर मात्रै नामखण्ड उत्पत्ति हुन्छ। द्वयमपट्टि च विज्ञान हो भगवानले, द्वयमपट्टि च 2 कारण जुटेर बल्ल विज्ञान हुन्छ, नामखण्ड उत्पत्ति हुन्छ। जस्तै कि अब आँखा प्रसाद रूप यहाँ छ, आँखाको प्रसाद रूप भयो, यता देखाइ खाने रूप भयो, यता देख्ने रूप भयो, यता देखाइ खाने रूप भयो। यिनी 2टा जुटेको अरू के फसा हो? यी 2टा जुटे भने बल्ल देख्ने काम सिद्धि हुन्छ। यी 2टा नजुटिकन देख्ने काम हुन्छ र? त्यसो देख्ने मन, यिनी 2टा नजुटिकन देख्ने मन हुन्छ त? त्यसो देख्ने मनलाई कसले बनायो त भन्दाखेरि आँखाको प्रसाद रूप, देखाइ खाने रूप, यिनी 2टा जुटेकोले गर्दा, यिनी 2टाको फसाएको कारणले देख्ने मन उत्पत्ति भयो। त्यो देख्ने मन पहिला थियो, तिनी 2टा जुटेको क्षणिकमा उत्पत्ति भयो। कारण पनि अनित्य, 2 कारण नै अनित्य हुँदाखेरि कार्य पनि के हो? अनित्य। अहिले देख्ने मनमा नामखण्ड 4वटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नामखण्ड 4वटा। यता देख्ने रूपमा रूपखण्ड एउटो, रूपखण्ड एउटो, नामखण्ड 4वटा। जोड्दाखेरि पञ्चखण्ड। कति खण्ड? छोटकरीमा भन्ने भने नाम र रूप। के हो? नाम रूप। यिनी 2 कारण नजुटिकन चाहिँ मन उत्पत्ति हुँदैन। मन उत्पत्ति हुनलाई 2 कारण जुट्नु पर्छ। जस्तै कि आँखामा रूप ठोकिनु पर्यो, कानमा शब्द ठोकिनु पर्यो, कान र शब्द 2टा ठोकियो भने बल्ल सुन्ने मन उत्पत्ति हुन्छ। पहिले सुन्ने मन बसिरहेको छ त कानमा? त्यसो शब्द नठोकुन्जेल यहाँ मन उत्पत्ति भएछ, यहाँ रूप नठोकुन्जेल चाहिँ देख्ने मन उत्पत्ति भएछ, नाकमा गन्ध नठोकुन्जेल गन्ध जान्ने मन उत्पत्ति भएछ। योगीहरू अहिले जस्तै तमौले मैले सोधे मुताबिक भन्दै जवाब दिँदै हुनुहुन्छ, हो त्यस्तै गरे ज्ञानले गइरो हेर्नुहोस् है। जिब्रामा रस नठोकुन्जेल रस जान्ने मन उत्पत्ति भएछ र? कायमा फटबल नठोकुन्जेलसम्म दुख्ने, पोल्ने, चिलाउने, भारी भन्ने हुन्छ त? त्यसो मनमा अहिले सोचाइ वस्तु नठोकुन्जेल सोचाइ मन हुन्छ त? हुँदैन। त्यसो भए यिनी मन उत्पत्ति भएको 2 कारण जुट्नाले, 2 कारण नजुट्ने भने मन उत्पत्ति हुन्न। त्यसो ती 2 कारणमा हेर्ने भने अहिले आँखामा हेरौँ, आँखाको प्रसाद रूप म हो, त्यसो बाहिरबाट देखिने रूप म हो त? 2टै म मेरा नभएका 2टा ठोकेर उत्पत्ति भएको देख्ने मन चाहिँ म हो त? त्यसो भए मैले देखेको हो, मेरा आँखाले देखेको हो त? मैले देखेको पनि होइन, मेरा आँखाले देखेको पनि होइन। कारण जुटो, देख्ने झलक उत्पत्ति भयो, उत्तिखेरै बिग्रियो। देख्ने झलक उत्पत्ति भयो, उत्तिखेरै बिग्रियो। हो त देख्ने झलकै उत्पत्ति भएर बिग्रियो, उत्तिखेरै देख्ने रूप पनि बिग्रियो, देख्ने मन पनि बिग्रियो। अनित्य संस्कार मात्रै छ। अहिले यो संस्कार धर्म अनित्य, संस्कार धर्म अनित्य मात्रै छ, अनित्य मात्रै छ। ऊ त भएर बिग्रियो, कति राम्रो देख्दाखेरि कति राम्रो भएर पछिबाट तान्ने नआएको यो समुदय सत्य हो, तणा हो। यो आयो समुदय सत्य आयो भन्ने बित्तिकै अर्को दुःख खडा गर्ने शत्रु आइपुग्यो। आँखामा जस्तो देख्ने मन त उत्पत्ति हो, बिग्रियो। म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी नभएको पञ्चखण्ड धर्म उत्पत्ति भयो, बिग्रियो। तर देख्नेमा चाहिँ राम्रो भनिदियो भने के आयो? त्यसमा तान्यो भने के आयो? तणा उपादानको आधार भयो, यहाँ कर्म भएर आयो, 3 कोठामा कुद्यो, समुदय सत्य भयो। यही समुदय सत्यले अर्को दुःख सत्य बनाउँछ। यदि देख्नेमा राम्रो देख्ने मन भयो, राम्रो ज्ञानले हेरिदिनुहोस्, म मेरो भने छैन, पञ्चखण्ड उत्पत्ति र विनाश, ज्ञानले हेरिदिनुहोस् उत्पत्ति र विनाश, उत्पत्ति र विनाश यसरी मनन हेर्दिराख्ने भने तणा आउन पायो? त्यसो देख्नेको कारणबाट तणा आउन
पाएन, तनखा आउन पाएन, उपादान आउन पाएन, तनखा उपादान आएन भने कर्म पनि हुन्छ त? एउटा प्रतीत समपात काट्यो। एक पालो काटिँदाखेरि एक पाइलो निर्माणतिर फर्किन पुग्यो। बुझ्नुभयो? त्यो विपश्यना ज्ञान भए मात्रै हुन्छ है। विपश्यना ज्ञान भन्ने अहिले भन्नलाई त सजिलो भन्नेको छ। विपश्यना ज्ञान भन्ने कुरा योगीहरू बहुत किम्मतिलो ज्ञान हो। यो चवस सतम जीवे अपसम उदय वयम एकाहम जीवितम से यो पश्चात उदय वयम। यो च जुन व्यक्ति वर्ष शतम 100 वर्षसम्म जीवे जीवितो बाँचोस् तापनि अरे अपस उदय वयम जस्तै दानशीलले जति नै बाँचे तापनि 100 वर्ष बाँचेको अपसम उदयम वयम सही उत्पत्ति विनाश भएकालाई विपश्यना ज्ञानले नदेखिकन बाँचेकोलाई नसे यो उत्तम भनिदैन। 100 वर्ष बाँच्यो दानशील गरेर अनेक पुण्य गरेर चाहिँ 100 वर्ष बाँचेको एकाहम जीवितम से यो पश्चात उदयम वयम एकाहम एक दिन एकछिन एक क्षणिक मात्रै जीवितम बाँचोस् तापनि उदय वयम बन्ने बिग्रिने उत्पत्ति विनाशलाई पश्चात पसन्ते व राम्रो प्रकारले देखेर जीवम जीवित बाँचेको व्यक्ति से यो शासनमै बाँचेको भएर अति उत्तम बाँचाइ हो। एक पालि उत्पत्ति विनाश देखेर बाँच्यो भने भगवानको शासनभित्र आइपुग्यो, शासनको बाँचाइ बाँच्यो। त्यो बाँचा एकैछिन बाँचेको भने कति हो कति किम्मत भयो अरे। किन कति हो कति किम्मत भयो भन्दा निर्वाण जाने बाँचाइ हो। त्यो बाँचाइ चाहिँ कहाँ जाने हो? अहिले निर्वाणको बाटोमा पाइलो सारी गयो, समुद्र काट्यो एक पालि भयो भने के काट्यो? सबै पनि काटेको जन्म कोही पनि कुनै पनि थिएन। निर्वाणपट्टि एक पाइलो पनि सारेको भन्ने थिएन। त्यसो हुँदाखेरि कुनै दानशील भावना 100 वर्ष समाधिले बाँचेको 100 वर्ष समाधि सिद्धि भएर पुरा आकाशमा उड्ने भएर चाहिँ मनुष्य लोकमा भोजन भिक्षाटन गरेर भोजन लिएर देवलोकमा गएर विश्राम गर्ने, ब्रह्मलोकमा गएर विश्राम गर्ने कालदेवल ऋषिहरू जस्तो आकाशमा उड्ने शक्ति, पूर्व निवासहरू देख्नेहरू, यिनी ज्ञानहरू पूर्व जन्म देख्ने दिव्य चक्षु ज्ञानहरू जति नै भएर 100 वर्ष बाँचेको पनि एक पालि विपश्यना ज्ञान भएको एउटा ज्ञानलाई पनि एक छेउ पनि भेट्दैन। विपश्यना ज्ञान एउटालाई 50 चावडा टुक्रा बनाइदिनुहोस् अरे। अघिको जीवनभर गरेको दानशील समाधि सिद्धि भएका आकाशमा उड्ने सम्मका समाधिहरूको पुण्य 100 वर्ष भोरी भएको पुण्य एकत्र थुपार्नुहोस्। विपश्यनामा एकपालि उत्पत्ति विनाश राम्रो देखेको विपश्यना ज्ञान एकातिर राखिदिनुहोस्। त्यही विपश्यना ज्ञानलाई पनि 50 चावडा टुक्रा बनाइदिनुहोस् अझै। ती 50 चावडा टुक्रा मध्येको एउटा टुक्रोसँग पनि तुलना गरेर हुन्न, त्यो एउटा टुक्रो अझ तेजिलो भएको हुन्छ। यिनी 100 वर्षका हराउँछन्। किन भन्दा यो विपश्यना भनेको सिधै निर्वाणतिर गएको, दानशील भावना दानशील समाधि चाहिँ सिधै निर्वाण गएको होइन। विपश्यना भनेको सिधै निर्वाण गएको प्रज्ञा हो। यता समत भावना समाधि मात्रै हो, समथ मात्रै हो, प्रज्ञा होइन। शील मात्रै हो, प्रज्ञा होइन। दान मात्रै हो, प्रज्ञा होइन। प्रज्ञा भन्ने ज्ञानको लक्षण के छ भन्दा क्लेशलाई मार्ने लक्षण छ, क्लेशलाई मार्न सक्ने लक्षण छ। अरू शील समाधिको लक्षण, दानशील समाधिको लक्षण क्लेशलाई क्षणिक हटाउने लक्षण छ। प्रज्ञाको चाहिँ क्लेशलाई निभाउने लक्षण छ। मिल्छ त? मिल्दैन। त्यसो हुँदाखेरि उत्पत्ति विनाश एकपालि देखेको त त्यति किम्मत छ भनेदेखि शासनभित्र मात्रै पाइन्छ। यो पनि शासन बाहिर पाइँदैन। शासन बाहिर त देखेको भने मैले देखेको, मेरै आँखाले देखेको, सुनेको भने मैले सुनेको, देख्ने खण्ड पनि खण्ड भन्ने थाहा छैन, म सुन्ने पनि म, गन्ध पनि म, रस पनि म, काय पनि म, मन पनि म, सबै म, मेरो यिनी दृष्टि क्लेश। अनि यो दृष्टिले गर्दा दृष्टि उपादान, दृष्टिको सम्बन्धको कर्महरू भएर अनि चार अपायो। अब म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी भन्ने पनि छैन भन्ने शब्द शासन बाहिर छैन। सुन्न पाइन्छ त? शासन बाहिर सुन्न पाइँदैन। र दुई कारण, आँखा पनि म होइन, रूप पनि म होइन, दुई कारण जुटेर भइएको देख्ने मन चाहिँ म हो त? त्यसमा म नभइएकोमा देख्ने कार्य भयो, ऊ पनि बिग्रियो।
सिर्फ क्षणिक देखो मात्रै बिग्रियो, फेरि अर्को पालि देखेको अर्को पालि हो। योगीहरू अहिले यति नै यहाँ करोडौं बन्ने बिग्रिने भइसक्यो देखेमा, बन्ने बिग्रिने भइरहेको छ। अहिले जति देख्नुभएको छ योगीहरूले नयाँ मात्रै देख्नुहुन्छ, पुरानो देखेर अघि देखेको अहिले पनि त्यही देख्नुहुन्छ त। अहिले देख्ने नै नयाँ हो, देख्ने रूप पनि नयाँ हो, देख्ने मन पनि। अघि बोलेको बोली त्यही बोली हो, त्यहाँको नयाँ हो। अनुपन्ना उपजन्ति उपन्नापि निरुद्धरे नित्यं नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना उपजन्ति, अरे अहिले जो उत्पत्ति हुनको लागि अनुपन्ना उत्पत्ति नहुँदै यसरी उत्पत्ति हुनु भनेर पहिले मिलाएको पनि थिएन, अरे पहिले मिलाएको पनि छैन। तर कारण जुट्ने बित्तिकै उपजन्ति उत्पत्ति हुन्छ। जस्तै कि आँखामा देख्ने उत्पत्ति हुनको लागि देख्नको लागि मैले के जुटाउँछु भन्ने पहिले जुटाएको कुरा छैन। जस्तै चक्षु प्रसाद यतापट्टि देखिने रूप जुट्ने बित्तिकै देख्ने मन भयो। जस्तै कानमा श्रोत प्रसाद अनि शब्द ठोकिने बित्तिकै सुन्ने मन भयो। अहिले नाकमा गन्ध त्यस्तै। यिनी 6 इन्द्रियमा यिनी 6 प्रकारका विज्ञानहरू, यिनी विज्ञानहरू उत्पत्ति नहुँदै पहिले सुरु जुटाउन पर्ने गराउन पर्ने भन्ने छैन। अरे तर गराउन नपरिकन कारण जुटेपछि नै उत्पत्ति भइरहेको हुन्छ। अनुपन्ना उपजन्ति उपन्नापि निरुद्धरे। उपन्नापि उत्पत्ति भयो भन्ने बित्तिकै निरुद्धरे बिग्रिसक्यो। सिगाको टुप्पामा तोरीको दानो जलाए जस्तो। अर्थकथामा सिगाको टुप्पामा अरे तोरीको दानो कति बेर अडाउन सक्नुहुन्छ? सिगाको टुप्पामा यसो चढाइदिनुहोस्, राख्न पाइएको छैन झरिसक्यो। फेरि अर्को चढाइदिनुहोस्, राख्न पाइएको छैन झरिसक्यो। त्यस्तै यहाँ पनि देख्यो भन्न भ्याइएको छैन, बिग्रिसक्यो, नयाँ नयाँ मात्रै छ। उपन्नापि निरुद्धरे नित्यं नवाव संखारा वीणा सद समुपमा। नित्यम हर बखत सधैँभरि नै संखार संस्कार धर्म जति नवाव नयाँ नयाँ मात्रै हुन्छ। यथा जस्तै वीणा ब्यान्जो गिटार मेल्डिङको शब्द सुन्नुभएको छ? गिटार देख्नुभएको छ? गिटार मेल्डिङ बजाउने व्यक्तिहरूको शब्दहरू सुन्यो भने टाङटाङ र टुङटुङ चाहिँ पुरानो मात्रै सुनिन्छ कि नयाँ नयाँ सुनिन्छ? एकपालि टाङ्ग हिर्काउँदा एउटा आवाज, अर्को पालि हिर्काउँदा अर्को पालि फेरि टाङ्ग पार्दा तिनी आवाज जति सबै नयाँ नयाँ आफै उत्पत्ति भएको हो त? ठोकेर के भएर? नठोकी उत्पत्ति हुन्छ त? त्यही भएर वीणा शब्द समुपमा। वीणा वीणा व्यञ्जोहरूको शब्द उपमा, व्यञ्जोहरूको शब्दलाई उपमा लिए झैं। अरे जस्तै व्यञ्जो एकपालि ठोकिँदा एकपालि शब्द, फेरि ठोकिँदा फेरि अर्को शब्द, फेरि ठोकिँदा फेरि अर्को शब्द, जति शब्द भइरहेको नयाँ नयाँ। आफ्नो कानमा पनि जति उत्पत्ति भएको छ नयाँ नयाँ, जति सुनिएको छ त्यो पनि के हो? नयाँ नयाँ, सबै नयाँ मात्रै। यो शरीरमा पुरानो भन्ने केही छ? अहिले यो कपाल भने के हो? अघिको कपाल छैन, बिग्रिसक्यो, नयाँ हो। अहिले कपाल भने नयाँ, अहिले यिनी नङ भने के हो? पुरानो केही छ त? सबै नयाँ नयाँ। जस्तै कि अभिची मनुष्य सम्बन्ध नदी सोतो वा नदी सोतो भुय। जस्तै बगेको पानी बगिरहेको छ, बगिरहेको छ, पानी बगिरहेको, खोलो बगिरहेछ भने आफू यहाँ बिच्चाबाट हेरौँ त्यो पानीलाई, यहीँनिर हेरौँ। यहाँनिर हेर्दाखेरि पानी पुरानो मात्रै देखिन्छ कि नयाँ मात्रै देखिन्छ? यहाँ पुरानो त बग्यो गइसक्यो, अर्को यहाँ सिधैमा के आइपुग्यो? नदी बगे जस्तो। बीचबाट एकपालि हेरियो भनेदेखि सिधै हेरौँ, नयाँ मात्रै नयाँ मात्रै नयाँ मात्रै, पुरानो कतरै पनि छैन। किन नयाँ मात्रै भयो भन्दाखेरि पुरानो त के भइसक्यो? बिग्रिसक्यो। त्यस्तै अहिले यो सर्वाङ्ग सबै रूपमा हेरौँ या मनमा हेरौँ, नयाँ मात्रै छ, पुरानो केही पनि छैन। रूप पनि नयाँ नयाँ मात्रै छ, मन पनि नयाँ नयाँ मात्रै छ। त्यसो भए योगीहरूले हेर्ने चाहिँ केलाई हो त भन्दा त्यो पुरानो बिग्रिरहेकोलाई हेर्ने हो। मैले जो रेलको उपमा पनि दिएँ नि, रेल हेर्ने व्यक्तिले सिधै हेर्ने भने त खाली मात्रै देखिँदैन। एउटा डब्बा सत्य कट्यो, बिचमा खाली छ, फेरि कट्यो, बिचमा एउटा जोडिएकामा के छ? खाली छ। त्यस्तै यहाँ पनि एउटा बिग्रियो, खाली जग्गा देखिन्छ, अनित्य। अनित्य भने खाली जग्गालाई अनित्य। र
अहिले यो शरीरमा पनि जति उत्पत्ति हुन्छ नयाँ नयाँ हेर्दै जानु सबै बिग्रियो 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 अनित्य मात्रै छ। अनित्य मात्रै छ भने शरीरदेखि पाउसम्म नित्य भन्ने कहीँ पनि छैन, अनित्य मात्रै छ भनेर योगीहरू छर्लङ्ग आफ्नै ज्ञानले देख्नुभयो भने धन्न यो शरीर पाइएछ कति राम्रो शरीर भन्ने हुन्छ त। अनित्य मात्रै देखेर बल्ल दुःखलाई देख्न थाल्यो। बन्ने बिग्रिने बन्ने बित्तिकै बिग्रिने बन्ने बित्तिकै बिग्रिने बन्यो त बिग्रियो बन्यो बिग्रियो यति मात्र रहेछ। कतै केही काम नलाग्ने केही सार नभइएको दुःख मात्र रहेछ। छर्लङ्ग हुँदै गयो। हो त्यो छर्लङ्ग हुँदा बल्ल दुःख सत्यलाई जानियो। केलाई जानियो? दुःख सत्यलाई जान्ने के सत्यलाई हो? जब दुःख सत्यलाई जानियो भन्ने बित्तिकै समुदय सत्यलाई तब हामीले यो समुदय सत्य यसको कारणले यो समुदयको कारणले घरिघरि जन्म लिन परेको हो। यो क्लेशको कारणले यो क्लेश नहुने भने त यो दुःख मिल्दैन। अहिले यो क्लेशले यो दुःख सत्य मिलेको, यो क्लेश यो समुदय नहुने भने दुःख मिल्दैन भनेर समुदयको कसुरलाई पनि राम्रो प्रकारले जानियो। समुदयको कसुरलाई जानिसकेपछि यो समुदय सत्यसँग मित्रता गरिन्छ कि त्याग्नेतिर लागिन्छ? यसैले गर्दा यो दुःख भएको उहाँलाई छर्लङ्ग जानिसकेपछि यससँग फेरि मित्रता हुन्छ त? दुःखलाई छर्लङ्ग जानेपछि यो समुदय सत्यलाई पनि त्याग्दै गइन्छ। अहिले समुदय सत्य नत्यागेको किन भन्दा दुःख सत्यलाई नजान्नाले। दुःख सत्यलाई अहिले दुःख सत्य हेर्ने योगीहरूले चाहिँ नयाँ नयाँ उत्पत्ति भइरहेको स्वभावलाई मात्रै हेर्दै जानियो। जो भइसक्यो गयो अघि नै के देखे अरे त्यसरी हेर्ने पनि होइन। नहुँदैको के हुन्छ होला भनेर आश गर्ने पनि होइन। जो क्षणक्षणमा भइरहेछ त्यसलाई हेर्दैन। यदि केही पनि भएको छैन केही पनि देखेको छैन यही स्वास्थ्य त हेर्दै जाने। यो त हरदम छ कि छैन? निस्कियो निस्किसक्दा बिग्रियो, भित्र पस्यो पसिसक्दा के हो? निस्कियो निस्किसक्दा बिग्रियो। यदि एउटा हेर्दा हेर्दै यता कुछ भयो फरफर फरफर भयो एक ठाउँमा या मुखमा या हातमा या शरीरमा जहाँ होस्, जब यहाँ फरफर फरफर भयो श्वास प्रश्वास छोडिदिनुहोस्, त्यसलाई हेर्नुहोस् किन यहाँ फरफर भएको। फर भनेको नि अनित्य भन्ने शब्द त्यहाँ देखाइरहेको छ। नित्य भए त एउटै हुन्थ्यो नि त। त्यहाँ फरफर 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 भयो भने नै बिग्रिराखेर फेरि नयाँ उत्पत्ति हुन पाएको हो नि त। अहिले यहाँ जस्तै कि यहाँ धेरै प्रकारका कटौरा देखियो कि देखेन? यो देखियो। अब यताको देख्न पर्यो भने यो देखेको नबिग्री देखिन्छ त? त्यसो धेरै देख्न मौका परेको नै ऊ बिग्रिराख्नाले नबिग्रिने भन्दा देखिन्न। त्यस्तै यता फरफर भएको नै बिग्रिराख्नाले हो। त्यो बिग्रिराख्ने अनित्यलाई ज्ञान लगाइदिइराख्ने हो। जब त्यसलाई ज्ञान लगाइदियो हेर्दै गयो हेर्दै गयो हेर्दै गयो हेर्दाखेरि योगीहरू हात खुट्टा ज्ञान टाउको छैन भने त योगीहरूलाई घरिघरि भनिएछौँ। हातलाई नहेर्नुहोस्, खुट्टालाई नहेर्नुहोस्, ज्ञानलाई नहेर्नुहोस्, टाउकोलाई नहेर्नुहोस्, यो मुष्ट कायलाई नहेर्नुहोस्। केलाई हेर्ने त भन्दा स्वभावलाई। केलाई हो? हो त्यो स्वभाव नै धर्म। स्वभाव नै के हो? रूपले रूपको स्वभाव धारण गरेको छ। वेदनाले अनुभूति गर्ने वेदना स्वभाव धारण गरेको छ। वेदनाले वेदना धारण गरेको छ तर वेदनाले संज्ञाको काम गर्दैन। संज्ञाले उसको सम्झिने काम मात्रै गरेको छ। सम्झिन्छ बिग्रिन्छ आफ्नो स्वभाव। यता संस्कारले बनाउने काम मात्रै धारण गरेछ, उसको बनाउने काम बिग्रिन्छ। विज्ञानले जान्ने काम मात्रै धारण गरेछ, जान्दछ बिग्रिन्छ। सबै बन्ने र बिग्रिने निचोटमा त अहिले रूप उत्पत्ति विनाश, वेदना भोग गर्ने विनाश, संज्ञा सम्झिने विनाश, यता संस्कार खण्ड बनाउने विनाश, विज्ञान खण्ड जान्ने विनाश, सबै आखिरी त उत्पत्ति र विनाश। उत्पत्ति र विनाश हो। यसले आफ्नो स्वभाव धारण गरेकोले गर्दा यसलाई के भनिएको? धर्म हो। यस्ता राम्रो गरी जानियो भने बल्ल धर्मलाई जानियो हो। यो दुःख सत्यलाई जानेको नै धर्मलाई जानेको। केलाई जानेको? जब यसको अनित्यतालाई योगीहरू हेर्दै जानुभयो, आँखा चुम्म गरेर हेर्नुहोस्, यहाँ आँखा खोलेर हेर्दाखेरि पनि यहाँ अहिले त यहाँ ध्यान शिविरमा त होइन, घर गएपछि बाटो हिँड्दाखेरि त आँखा खोलेरै हेर्न पर्यो नि, होइन त? आँखा खोलेरै हेर्नुहोस्। समाज राम्रो भयो भनेदेखि शरीरमा भएको स्वभावहरू आँखा हेरी हेरी पनि देखिन्छ। यता फरफर उता फरफर हुने स्वभावहरू जब समाज राम्रो भएको व्यक्तिलाई आँखा हेर्दै हिँडेको छ त पनि भित्री आँखाले देखिरहेको हुन्छ। त्यही भित्री आँखा लगाएर हेर्दै राख्नुहोस्, केही हुन्न। र यसरी अनित्यलाई हेर्दै गएपछि यो बन्यो बिग्रियो, कतै सार छैन, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, छर्लङ्ग हुँदै जाँदा
दुःख सत्यलाई जान्ने हो। दुःख सत्यलाई जान्ने बित्तिकै यो नाम्रो पञ्चखण्ड हो, दुःख सत्य भनेर जान्ने बित्तिकै म हो, मेरो हो भन्ने दृष्टि आउँछ त? जब जान्ने ज्ञान भएपछि शङ्का पनि आउँछ त? दृष्टि र शङ्का दूर भयो। दृष्टि र शङ्का दूर हुने बित्तिकै यो अनित्य हो, अनित्यलाई जानेको ज्ञान विपश्यना ज्ञान। अनित्यको अन्तिममा निर्वाण भनेर छर्लङ्ग जानेपछि अरूलाई सोध्ने काम पनि आयो त? यो सही बाटो, अनित्यलाई हेर्दै गएको बाटो सही बाटो, यो गल्ती बाटो भनेर मार्ग र अमार्गलाई छुट्याउने ज्ञान पनि भयो। जब मार्ग र अमार्गलाई छुट्याउने ज्ञान पनि भएपछि योगीहरू सही मार्ग आचरण गर्दै हुनुहुन्छ, दुःख सत्यलाई देख्दै हुनुहुन्छ। जब दुःख सत्य उत्पत्ति नहो भनेर रोक्नुहोस् न, हुन्छ त? उत्पत्ति भएकालाई नबिग्री भनेर रोक्दा हुन्छ त? आफ्नो अधीनमा केही छ? आफ्नो अधीनमा भन्ने केही पनि रहेनछ। यसलाई पो म मेरो गराइराखेको, आफ्नै अधीनमा नभएको चिज उसको स्वभावले ऊ चलिरहेकालाई मैले म मेरो गराइराखेको। त्यतिखेर यसका कसुरहरू पनि देखिन्छ, कसुरहरू पनि देख्दै गइन्छ, दिगदारी पनि हुँदै गइन्छ। आफ्नै अधीनमा कुनै पनि छैन भने छर्लङ्ग हुँदाखेरि अनात्मालाई जानेको ज्ञान पनि हुन्छ, अनात्मालाई जानेको ज्ञान पनि। अनि यो अनित्य दुःख अनात्मा भइएको शरीर घरिघरि लिन परे हुन्थ्यो भन्नुहुन्छ त? अनि त्यतिखेर ती वट 3 प्रकारको अहिले यो वट 3 लोकमै, मनुष्यलोक, देवलोक, ब्रह्मलोक सम्पूर्णमै योगीलाई थाहा हुन्छ कि देवलोकमा पनि यही बन्ने बिग्रिने मात्रै हो, पञ्चखण्ड हो बन्ने बिग्रिने। ब्रह्मलोक ब्रह्माजी भने पनि आखिरी त यही पञ्चखण्ड हो बन्ने बिग्रिने दुःख सत्य। जब यसरी ज्ञान हुँदै जान्छ र जब देवलोकको भने दुःख सत्य, ब्रह्मलोक पनि दुःख सत्य, संसारै दुःख सत्य। जस्तै यो दुःख सत्यलाई छर्लङ्ग देखेपछि यावत प्राणी भन्ने शरीर पनि के सत्य हो? किन? धर्म भने सबैको एकै हो, रूप धर्म सबैको एकै हो, नाम धर्म सबैको एकै हो। कसैमा फरक छ? मनुष्य देव ब्रह्ममा पनि फरक छ त? यो सिर्फ दुःख सत्य मात्र रहेछ भन्ने जानेपछि हे भगवान मलाई चाहिँ स्वर्गलोक जान पाऊँ भनेर माग्नुहुन्छ? जति नै माग्न लगाए पनि माग्नुहुन्छ त? किन माग्नुहुन्न? दुःखलाई जान्नाले। किन माग्नुहुन्न? चाहिएन, देवलोक पनि चाहिएन, ब्रह्मलोक पनि, फेरि मनुष्य हुन पनि केही पनि चाहिएन। पहिला त यो पनि चाहियो, ऊ पनि चाहियो, तृष्णाले केही पनि छोडेको थिएन, सबै चाहिएको थियो। अहिले त केही पनि चाहिएन, तृष्णालाई त्याग्दै गयो। समुदय सत्य के हुँदै गयो? हो त्यो समुदय त्याग्दै गएको, यो आचरण गर्दै गएको, यो आचरण चाहिँ के हो भन्दा भावना, मार्ग सत्य। यो चाहिँ भावना काम अहिले मार्ग सत्य गरिरहेको छौँ। जब यता समुदय त्याग्दै गरेको बेलामा कता ढल्केको हुन्छ भन्दा निर्वाणतिर। किन? समुदय त्यागिँदै गयो, अर्को शरीर बनाउने कारणलाई मेटाउँदै गयो भन्ने बित्तिकै यता निर्वाणतिर त्यो ज्ञान ढल्किँदै गयो। कता ढल्किँदै गयो? निर्वाणतिर ढल्किँदै गयो। यो विपश्यना गर्दा गर्दै पनि यसले मौका त हेरेको हुन्छ, कतिखेर चाहिँ अलिकति होस कमजोर गरेर आउँछु भनेर ढुकेर चाहिँ बसेको हुन्छ। कमजोर हुने बित्तिकै यो आउँछ। त्यसो त योगीहरू कमजोर राख्न चाहिँ हुँदैन। ध्यान बसो जुरुक्क उठेर हिँडेको बेलामा अब चाहिँ अलिकति होस कमजोर भयो भन्ने बित्तिकै तृष्णा फट्टै आइदिन्छ। को आएछन् भनेर तान्दिहाल्छ। तृष्णा आयो भने केले हो? को आएछन्, मलाई भेट्न पो आएछन् कि हेर्नुहोस्, अलिकति होस कमजोर भयो भन्ने बित्तिकै यसले मौका पाइगयो, त्यही मौकामा घुसिहाल्छ। त्यही भएर यो तृष्णालाई मौका दिनै हुन्न। जब यताको छिप्पेको छैन तबसम्म यसलाई मौका दिन हुन्न। यताको ज्ञान अलिक छिप्पिँदै गयो भनेपछि त आउने बित्तिकै थाहा पाउँछ कि पाउँदैन? थाहा पाउँछ। जति यो तृष्णा दूर हुँदै गयो उति निर्वाण नजिक हुँदै गयो। योगीहरू बुझ्नुभयो? हो, यो 4 आर्य सत्यलाई छर्लङ्गै हुने गरी आचरण गर्नुपर्छ। र त्यो छर्लङ्गै हुने गरी आचरण कसरी गर्ने भन्ने कुरा चाहिँ भोलि पनि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई चाहिँ यही नै समाप्त गर्दछु।